आज चाहिँ म तपाईँहरूलाई करेलाको रेसिपी लिएर आएको छु। करेला फ्राई हामीले कसरी गर्छौँ भनेर लु हेर्नुहोस् त, मैले करेला फ्राई चाहिँ कसरी गर्दो रहेछु। अनि करेला त त्यसरी साइड साइडमा काटिसकेपछि यसलाई हामीले टुक्रा टुक्रा पार्नेछौँ, अनि एउटै साइजको हामीले यसलाई काट्नुपर्ने हुन्छ। तपाईँहरूले डल्लो डल्लो गरेर चाहिँ चानामा एकदमै एउटै साइजको चाना गर्नुहोस्, डल्लो चाना गरेर लाम्चो गर्दाखेरि पनि हुन्छ तर मलाई डल्लो राम्रो लाग्छ। यस्तो प्रकारले राम्रोसँगले काट्नुहोस्। अनि यहाँ मैले कराही बसाइसकेको छु, अब तेल हाल्नुपर्नेछ। तेल चाहिँ तपाईँहरूले करेला भन्ने बित्तिकै हामी तेल बेसी हाल्छौँ, तेल चाहिँ अलिक कम्ती नै हाल्नुपर्छ। बेसी तेल हालेर बनाएको मलाई त्यति मन पर्दैन, म कम्ती नै तेल हालेर बनाउँछु। ए हेर्नुहोस्, यति तेल हालेर अब हामी करेला र आलु फ्राई गरौँ। जिरा हालिसकेको छु मैले, अब जिरा अलिक राम्रोसँगले येल्लो भएपछि त्यहाँदेखि हामीले करेलालाई हाल्नुपर्छ। हेर्नुहोस् मैले करेला पनि हालिसकेँ। अब लु आउनुहोस्, अब हर्दी पनि हालौँ। हर्दी हालेर राम्रोसँगले छोपेपछि हामीले यसलाई त्यति नै चलाइरहेको चाहिँ यतिकै राम्रोसँगले छोपेर राख्नुपर्छ। र नुन चाहिँ अहिले हाल्नु हुँदैन, अहिले त्यतिकै यसलाई मजाले चलाइदिइराखेर चाहिँ यतिकै खुल्लै हामीले एकछिन चाहिँ राख्नुपर्छ। हेर्नुहोस् मैले मजाले चलाइसकेँ, हेर्नुहोस् हो यसरी मजाले चलाइसकेपछि चाहिँ अब हामीले यसलाई यतिकै राख्ने गर्दछौँ लो फ्लेममा। अब आलु पनि म यता रेडी गर्दैछु। आलु पनि त्यस्तै सेम चानामा त्यस्तै पिस गरेर गोलो गोलो बनाएर चाहिँ हाल्नुपर्छ। एउटै साइजको एउटै खालके चाना भयो भने चाहिँ राम्रो हुन्छ। ऊ त्यसरी मैले आलु पनि रेडी गरेँ, अब म आलु पनि यसमा हाल्नेछु। मैले आलु पनि हालिसकेँ। अब लु हेर्नुहोस्, आधी उधी करेला पाकिसकेको छ, आलु पनि पाकिसकेको छ। मैले कम्ती तेलमा हेर्नुहोस् आलु मैले परेर आलु फ्राई गरेँ, यसको लागि धेरै तेल पनि चाहिएन। लु अब अन्तमा नुन हाल्नुपर्छ, अनि नुन हालेर चाहिँ एकछिन छोप्नुपर्छ। अनि एकछिन छोपेपछि नुन मजाले लागिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ यो रेडी भयो खानुको लागि। नुन चाहिँ म लास्टमै हाल्छु जहिले पनि। हेर्नुहोस् कम्ती तेलमा मैले कसरी आलु र करेला फ्राई गरेँ। तपाईँहरू पनि घरमा तेल ज्यादै हाल्नुहुन्छ भने चाहिँ आजदेखि कम्ती हाल्नुहोस्, यसरी नै बनाउनुहोस्। र तपाईँहरूलाई मेरो रेसिपी कस्तो लाग्यो, राम्रो लाग्यो भने प्लिज कमेन्ट गरिदिनुहोस्। हेर्नुहोस् कति मिठो भएको छ करेला।